त्यो कुराले मलाई एकदम पीडा भयो। म अघि भिडियो हेर्दा हेर्दै म भावुक पनि भएँ। जुन संवेदनशीलता ती व्यक्तिहरूप्रतिको रहन्थ्यो पहिलेदेखि, यदि त्यो अभिनयमा थोरै चुक्यो भने चाहिँ त्यो संवेदनशीलता पनि थोरै खलबलिन्छ कि। सो आफैलाई पनि यस्तो बच्चाहरूलाई रियल लाइफमा देख्दाखेरि त्यो मुटु भक्क भएर आउँछ कि, आँखाबाट आँसु नै चाहिँ आएको होइन तर थोरै अलिकति पिङसाङ गर्छ। अहिले यसो समग्रमा हेर्नु पर्दाखेरि चाहिँ एकदम सन्तुष्टिजनक भएको चाहिँ मैले चाहिँ महसुस गरेँ। सम्हाल्न खोज्छु आफै भित्र मनको पीडा मनमै राखी, मनको पीडा मनमै राखी। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। अहिले हामी यो आमा म्युजिक भिडियोको विमोचन गरेछौँ। कतिपय त आमा पनि बनिसक्नु भएको छ, कतिपय बन्ने प्रक्रियामा छैन अब यो भिडियो हेरौँ हेऱ्यौँ हामीले, मन छुने छ, गीत पनि त्यस्तै प्रकारको छ। सुरुमा अंशु पन्तज्यूबाट प्रतिक्रिया ल्याउँ, भिडियोको तपाईँलाई कस्तो लाग्यो, यसले कता कता छोयो, अनिखेरि समग्रमा कस्तो लाग्यो यो भिडियो? यो भिडियोमा चाहिँ म टिनेजको हुँदाखेरि चाहिँ मैले मेरो फुफू जसले मलाई सङ्गीतमा डोराउनु भयो, जानकी केसी, उहाँको छोरा हुनु, अहिले उहाँ त 80-85 वर्षै भइसक्नु भयो मेरो फुफू चाहिँ, तर उहाँको छोरा कान्छो छोरा चाहिँ मोहन दाई हुनुहुन्छ मेरो। उहाँ चाहिँ यस्तै सुस्थ मनस्थिति हुनुहुन्थ्यो र उहाँ त केही हात खुट्टा के पनि चल्दैन, उहाँको एकदम राम्रो छ, हात खुट्टा सबै सलक्कै छ, फेसहरू सबै राम्रो, यस्तो राम्रो मान्छे हुनुहुन्छ है, तर उहाँको केही पनि चल्दैन। अनि उहाँलाई धेरै मैले स्याहारेको थिएँ र उहाँको टट्टीहरू स्याहार्नुदेखि लिएर उहाँलाई खाना खुवाउनुदेखि लिएर सबै कुराहरूमा, अनि मैले भिडियो हेर्दै गर्दाखेरि चाहिँ मेरो त दाई हुनुहुन्थ्यो फुपूको छोरा, र त कति पीडा भयो हामीलाई भन्दाखेरि छोरी बच्चा यस्तो हुँदाखेरि कस्तो पीडा होला होइन। त्यो कुराले मलाई एकदम पीडा भयो। म अघि भिडियो हेर्दा हेर्दै म भावुक पनि भएँ, एकदम आँखाबाट आँसु आइसकेको थियो र पनि अब कन्ट्रोल गरेँ आफूलाई, किनकि अनुप चापागाई यहाँ हुनुहुन्छ डाइरेक्टर, उहाँले यति राम्रो जीवन्त दायसलाई चाहिँ दिनुभएको छ यो भिडियोमा, डाइरेक्टर उहाँ हुनुहुन्छ भनेदेखि अब बहिनी के कुराहरू होइन, यति राम्रो चाहिँ नि काम गरिदिनु भएको छ। अनि पन्तद्वय र यति राम्रो काम भएको छ कि मिथिला दिदीको अब के कुराहरू, उहाँको त अब कुराहरू साध्यै छैन है, उहाँको त्यो फिल, उहाँले दिने फिलहरूको कुराहरू साध्यै छैन, र यो भिडियो यति जीवन्त चाहिँ छ र मैले मेरो आफ्नो अतीतका दिनहरूलाई पनि सम्झेँ। अनि त्यस्तै कैयौँ दाजुभाइ दिदीबहिनीहरू, कैयौँ त्यस्ता बच्चाहरू हुनुहुन्छ जसले चाहिँ यस्तो जीवन पाइरहेको हुँदैन, अनि ती सबै दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ त्यस्तो गाह्रो परिस्थितिमा उहाँहरूलाई पनि म सम्झिन्छु, र त्यो अवस्थाको बच्चाहरूको लागि स्याहार्नुपर्ने त्यो आमाको हृदय, मेरो फुपूको हृदय अहिलेसम्म बिचरा होइन, खुट्टा सन्चो हुँदैन, सबै एक भाग नै उहाँको चल्दैन, र पनि आफ्नो त्यो नानीको लागि, अनि एउटा आमाको लागि चाहिँ नि सबैभन्दा ठुलो पीडा चाहिँ, सबैभन्दा चाहिँ नि गाह्रो परिस्थिति चाहिँ नि आफ्नो बच्चाको निम्ति हो कि। अनि त्यो बच्चा चाहिँ जब धेरैजना नानीहरू छ भनेदेखि एउटा बच्चा मात्र त्यस्तो गाह्रो परिस्थितिमा छ भने धेरै समय आमाले त्यो बच्चालाई दिनुहुन्छ क्या, त्यो चाहिँ आमाको पवित्र प्रेम के, त्यस्तो प्रेम कहीँ पनि पाइँदैन, त्यो प्रेम चाहिँ यसमा यो भिडियोमा पनि छ र त्यो पीडा छ। र हरिलमचालजी यहीँ हुनुहुन्छ है, मेरो अभिन्न मित्र पनि हुनुहुन्छ, उहाँ हामीले सङ्गीत सिक्दाखेरि सँगै नै सिकेको हौँ, र उहाँले यति राम्रो चाहिँ नि सङ्गीतको पार्टमा, बाजाहरूको पार्टमा एरेन्जदेखि लिएर सङ्गीत गर्नु भर्नुदेखि लिएर एरेन्जमा बाजाहरू भर्नुदेखि लिएर सबै कुरामा यति फिल, धेरै फिल गर्ने मान्छे हो उहाँ, फेरि सङ्गीतमा यति डुब्ने, सङ्गीतको पुजारी भन्छु म उहाँलाई चाहिँ, त्यति धेरै फिल गर्नुहुन्छ साँच्चीकै, यति धेरै फिल गर्नुहुन्छ है, होइन तारिफ योग्य नै हुनुहुन्छ, एकदम राम्रो छ, हजुरहरूले देख्नु भएको छ, अब युट्युबमा पनि सार्वजनिक भइसकेको छ,
यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् र बोध गरिदिनु होला कि ती दुखी ती पीडित जो हृदयहरू छ उहाँहरूलाई म समर्पण गर्न चाहन्छु र म धेरै माया अनि सद्भाव पनि भन्न चाहन्छु र मेरो साथी यहाँ फेरि हुनुहुन्छ अर्को एकदमै राम्रो गायिका गुण श्रेष्ठ उहाँ पनि अहिले यो भिडियोको क्रममादेखि लिएर यो गीतको क्रममा सबैमा खटेको खटै हुनुहुन्छ होइन उहाँको लागि पनि एकदम धन्यवाद भन्न चाहन्छु मलाई यो गीतको लागि उहाँले नै मलाई अफर गर्नुभएको हो र यता हुनुहुन्छ फेरि महेश्वर राज भण्डारीज्यू उहाँ एकदमै राम्रो चाहिँ सिनियर पनि हुनुहुन्छ सङ्गीत जगतमा रेकर्डिस्ट पक्षमा मिक्सिङहरू जस्तो नबिर्सेँ तिमीलाई मा पनि नबिर्सेँ तिमीलाई हजुरहरू सबैले हृदयमा सजाइदिनु भएको गजल हो त्यो गजलमा पनि मिक्सिङ मास्टरिङको काम चाहिँ उहाँले नै गर्नुभएको थियो र हरेकको हृदयमा चाहिँ बस्न सफल रह्यो अहिलेसम्म कालजै नै भन्नुपर्छ त है र उहाँले चाहिँ यो गीतलाई यो यहाँसम्म ल्याउनु भएको छ सबै पाटोमा उहाँले सम्हालिदिनु भएको छ धेरै धेरै धन्यवाद र मैले यो गीतमा एउटा चाहिँ नि अंश बन्न पाएकोमा म खुसी छु र म गर्व गर्छु यो गीतको लागि सुरक्षाजीले चाहिँ एकदम भिडियोमा जीवन्त अभिनय गर्नुभएको छ अब यस्तो सारसँग हुनुहुन्छ त्यहाँनिर अलिकति तपाईँको भन्दा नानीको त मलाई उसको के भन्छ आमा फिल्म नै मलाई एकदम हेर्न मन लागेको त्यो फिल्म मैले हेर्न नपाइरहेको एकदम म त्यो तृष्णावान छु क्या म त्यो फिल्मको लागि तर यो आमा जुन मेरै गीतमा अब आमामा जुन उहाँले एक्ट गर्नुभएको छ त्यसको त तारिफ गरेर भ्याइँदैन होला क्या त्यति उहाँले त्यो एक एक स्टेपहरू एक एक त्यो मोमेन्टहरू चाहिँ उहाँले क्याच गर्नुभएको छ कि त्यसलाई त्यो अचम्म छ त्यो चाहिँ अब त्यही त अरू के भन्छ कलाकार भएपछि गर्नुपर्ने कामहरू यही नै हो होइन यसमा अब अचम्मित त मान्नु पर्दैन तर यो गाह्रो चिज हो किनभने यो फेक गर्नै मिल्दैन कि यो देखिहाल्छ फेरि अलिकति कति ठाउँमा इन्टायर भिडियोभरि नै त्यो क्यारेक्टरमा बसिरहनुपर्छ अलिकति काहीँ चिप्ल्यो भने चाहिँ त्यो जुन संवेदनशीलता ती व्यक्तिहरूप्रतिको रहन्थ्यो पहिलेदेखि त्यो अभिनयमा थोरै चुक्यो भने चाहिँ त्यो संवेदनशीलता पनि थोरै खलबलिन्छ कि सो एक्टर्सहरू अलिकति यस्तो काम गर्दा चाहिँ थोरै सिरियस हुनुपर्छ जस्तो लाग्छ अनि म मेरो लागि च्यालेन्जिङ थियो मैले कहिले गरेको थिइनँ अनि यो अवसर फिल्म क्षेत्रबाट भन्दा यसरी म्युजिक भिडियोबाट आउँदाखेरि पनि मलाई एकदम गर्व महसुस भएको छ दिदीहरूले दाइले मलाई अफर गरिदिनु भयो अनि अब कसरी गर्ने त भन्ने नै सबैभन्दा ठुलो ऊ थियो मलाई कौतूहल त सो यो सेरेब्रल पल्सी भनेर के हो के कारणले हुन्छ भन्ने बारेमा चाहिँ थोरै रिसर्च गरेर अनि यसको मुख्य कारण के हो त्यो कारणमै स्टिक भएर चाहिँ अभिनय प्रयास गरेको मैले अब आई थिङ्क केही हदसम्म जस्टिफाई गर्न सकेँ होला जस्तो लाग्छ मलाई अब यस्तै अभिनय गर्ने मान्छे भनौँ अथवा कला क्षेत्रमा लाग्ने मान्छेहरू हामी सबैजना संवेदनशील नै हुन्छ हामी संवेदनशील प्राणीहरू नै हुन्छ त्यो एकदम सिङ्गर हो कम्पोजर होस् डिरेक्टर होस् सो यस्तो कुराहरू हेर्दा मलाई आफैलाई पनि यस्तो बच्चाहरूलाई रियल लाइफमा देख्दाखेरि त्यो मुटु ढक्क भएर आउँछ कि अनि अभिनयमा हेर्दाखेरि पनि त्यो बच्चाहरूको सम्झना आउँछ अनि त्यसले अलिकति इमोसनल बनाउनु मात्रै हो तर त्यस्तो आँखाबाट आँसु नै चाहिँ आएको होइन तर थोरै अलिकति पिङसाङ गर्छ अब दिजुहरूले खोइ अब उहाँहरूले अप्रोच गर्नुभयो आई डोन्ट हाम्रो त्यो कम्बिनेसन मन पराएर पनि होला सायद कसरी जुटाउनु भयो सर्वप्रथम त सुरुमा हाम्रो स्टुडियो साउन्ड मिलका प्रबन्ध निर्देशक हाम्रो महेश्वर दाई अनि बुनु भाउजूले मलाई बोलाउनु भयो अनि गीत सुने गीत सुनेपछि अब उहाँहरूले चाहिँ यो गीत चाहिँ हाम्रो आमा फिल्म बन्नुभन्दा अगाडि नै बनेको गीत रहेछ कि यो चाहिँ अनि गीत सुनिसकेपछि मैले गीतलाई फिल गरेँ अनि गीतलाई फिल गरिसकेपछि एउटा आमा अनि त्यसपछि बच्चा छोरा अथवा छोरी जसलाई पनि प्रेजेन्टेसन गर्न सक्ने अवस्था थियो अनि त्यसपछि सोच्दै जाँदाखेरि मेरो चाहिँ बुझाइमा के हुन्छ भने जहिले पनि म्युजिक भिडियोले एउटा समाज बोल्नुपर्छ भन्ने म एउटा त्यो मान्यता राख्छु अनि त्यसपछि आमा गीतहरू धेरै बनिएका छन् होइन
तर पनि यसमा चाहिँ केही पृथक केही डिफरेंट के गर्ने त भनेर सोच्दै जाँदाखेरि चाहिँ अनि अलिकति यो क्यारेक्टर लाइक सेरेबल पाल्सी क्यारेक्टर बच्चा अनि हाम्रो गुरु भाउजू उहाँ पनि यो संस्थामा आबद्ध हुनुहुँदो रहेछ अगाडिदेखि नै अनि यो कन्सेप्टमा अनि हाम्रो जुन गीत लेख्ने नरेश प्रधानजी हुनुहुन्छ उहाँको बच्चा पनि सेरेबल पाल्सी हुनुहुन्छ हो त्यो भएर चाहिँ यो सबै संयोग त्यस्तै परेर अनि त्यसरी खोज्दै जाँदाखेरि पछि क्यारेक्टर सेलेक्ट गर्ने बेलामा पनि हामी सरसल्लाह गरेर अब आमा र छोरीको क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट आमा भन्ने बित्तिकै मिथिला शर्मा दिदी आइहाल्छ अनि अब आमा र छोरीको कन्सेप्टमा काम गर्दाखेरि चाहिँ हामीलाई संयोग के पनि पर्थ्यो भने ट्याक्क त्यो आमा फिल्म ठ्याक्क गरिसकेपछि हाम्रो सुरक्षाजीको चाहिँ कपाल पनि छोटो थियो अनि त्यो बेलामा चाहिँ सेरेबल पाल्सी त्यो ठ्याक्क क्यारेक्टर जस्टिफाई गर्नलाई पनि सजिलो हुने भयो हामीलाई अनि त्यसपछि सुरक्षाजीसँग पनि कुरा गरेँ मैले अनि त्यसपछि यस्तो यस्तो कन्सेप्टमा हामीले यसरी काम गर्न लागेका छौँ भनिसकेपछि उहाँले पनि एकदमै सहज वातावरण अनि त्यसपछि भयो अनि त्यसपछि हामी यहाँ आयौँ यो सेरेबल पाल्सी जहाँ अहिले हाम्रो कार्यक्रम गरिरहेछौँ सुरक्षाजी हामी आएर दुई तिन दिन यहाँको जुन बच्चाहरू हुनुहुन्छ सेरेबल पाल्सी बच्चाहरू उहाँहरूलाई स्टडी गरेर यसरी प्लान गरेर हामीले काम गरेका छौँ बोलो म्यामले चाहिँ यो भिडियो प्राधान्यले काम गर्नु भएको छ होइन र मलाई लाग्छ तपाईँहरूको यो इन्भाइरोमेन्ट हेर्दाखेरि पनि जुन भिडियोमा र यहाँले पनि यस्तै यस्तै देखियो तपाईँलाई यसमै काम गर्न चाहिँ किन मन लाग्यो तपाईँ आफै पनि गीत गाउनु हुँदो रहेछ अनि जुन पन्तजीलाई कति किन सिलेक्ट गर्नुभयो होइन यो अलिकति बताइदिनुहोस् सर्वप्रथम चाहिँ सबैजनालाई मेरो धन्यवाद हृदयदेखि नै किन भन्दा अब अहिलेको परिस्थिति यस्तो हुँदाहुँदै पनि अब मेरो अनुरोधलाई स्वीकार आइदिनु भएको छ साथीहरू बहिनी सबैजना है अनि मैले चाहिँ यो खासमा सिपी सम्बन्धी मैले हल्का दुई चार वर्ष यता चाहिँ मैले भोलिन्टियर सर्भिसहरू गर्दै आएको छु विभिन्न सङ्घ संस्थाहरूमा अनि हाम्रो स्टुडियो साउन्ड मिलले पनि यस्तो सामाजिक कामहरूमा हात हालिरहेको छ सहयोग गर्दै आइरहेको छ यसै क्रममा चाहिँ एकजना नरेश प्रधानजी हुनुहुन्छ जो उहाँले पनि भनिसक्नुभयो सिपी बच्चाको प्यारेन्ट्स पनि हुनुहुन्छ उहाँले चाहिँ मलाई एउटा गीत भनौँ या उहाँको भित्री पीडा होइन गीतको मार्फत दिनुभयो त्यो दिन बित्तिकै चाहिँ मैले अब यसलाई चाहिँ अब सङ्गीतको लागि न्याय गर्ने चाहिँ उहाँ नै जस्तो लागेर मैले अरिजीलाई नै दिएँ अनि गाउनुको लागि पनि म पनि हजुरले भने जस्तै गाउँछु होइन यस्तै गीतहरू पनि धेरै छन् मेरो योभन्दा अगाडि पनि मैले गरेको छु अनि तर मलाई यसमा यो शब्दलाई न्याय दिएर गाउनु सक्ने चाहिँ मभन्दा पनि अझ मेरो साथी अन्जु बेस्ट होला जस्तो लाग्यो अनि योभन्दा अगाडि मैले भर्खरै साथ हुँदैन पैसाको पनि रिलिज गरेको थिएँ आफैले गाएको थिएँ अनि फेरि मैले आफै नै कन्टिन्यू गर्न पनि मलाई मन लागेन होइन सबैजना मिलेर जाउँ शिव परियार भाइले पनि गर्नुभएको थियो त्यसपछि मैले गरेँ त्यसपछि उहाँलाई यो थर्ड प्रोजेक्ट चाहिँ उहाँलाई गाउनु लगाएँ उहाँले एकदमै हृदयदेखि गाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि अब हरिरहन साथ सरको जुन तपाईँले सङ्गीत सृजना गर्नुभएको थियो भिडियो पनि रिलिज भएको छ सङ्गीत र भिडियो अभिनयको संयोजन चाहिँ तपाईँलाई कस्तो लाग्यो अत्यन्तै मार्मिक बनाएको छ भिडियो म्युजिक भिडियो अघि हेर्दै गर्दाखेरि चाहिँ म मैले पनि एकदम ढक्क एकदमै त्यो गाह्रो सास फेर्न नै गाह्रो होला जस्तो भयो मलाई होइन अनि कस्तो भन्दा एउटा पिता भइसक्नुभयो उहाँ पनि त्यो कारणले बच्चाको पीडा चाहिँ थाहा छ समग्रमा कस्तो भने अहिलेसम्म अब धेरै गीत सङ्गीतहरू गरिसक्यो तर अब हिट फ्लप आफ्नो ठाउँमा छ धेरै कुराहरू तर यस्तो गीतले चाहिँ एउटा आत्मसन्तुष्टि आफैमा यो चाहिँ मैले गरेको कामहरूमा चाहिँ एउटा यो चाहिँ आफ्नो लागि भन्ने जस्तो हुन्छ नि अब यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै हरेक शब्दले सङ्गीतको हरेक उसले चाहिँ न्याय पाएको जस्तो चाहिँ मलाई महसुस भएको छ यो गीतको अब हामी त सबै होइन पार्ट अफ द सङ भयौँ तर पनि यो गीतको आमा चाहिँ नरेश प्रधानजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यो गीतलाई यसरी सृजना गरिदिनु भयो उहाँले त्यो भावुकतामा त्यो लेख्नुभयो होला र हामीहरू सबैजनाले सक्दो यसलाई न्याय दिने कोसिस गरेका छौँ र अहिले यसो समग्रमा हेर्नुपर्दाखेरि चाहिँ एकदम सन्तुष्टिजनक भएको चाहिँ मैले चाहिँ महसुस गरेँ समग्रमा यो प्रोजेक्टमा हामी अब भाउजूले सम्झिनुभयो दाइले सम्झिनुभयो उहाँहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु म चाहिँ किनभने भन्दा मैले अघि भने धेरै गीतहरू गरिसकेका छ तर आफ्नो लागि र आत्मसन्तुष्टि मिल्ने गीतहरू चाहिँ कमै हुन्छ कि खासमा र यो गीत भनेको चाहिँ अब आमा शब्द आफैमा त्यत्तिकै प्यारो छ हामी हरेक कुरा चाहिँ अब हामी चाहिँ आमाको काख चाहिँ यति सुरक्षित महसुस गर्छौँ कि
हामीले कतै केही चोटपटक लाग्यो ठक्कर लाग्यो भने पनि आमासँग भन्छौँ पहिला बच्चामा त झन् कसरी हकायो गाली गऱ्यो भने पख्तलाई आमालाई भन्नुहुन्छ त्यो शब्द नै यति प्यारो छ र त्यही माथि आमामा पनि एउटा विशेष तरिकाले चाहिँ विशेष किसिमको एउटा गीत छ आमा आमाको र त्यसमा पनि उहाँहरूको हाम्रो सुरक्षा चाहिँ दिदीको चाहिँ एउटा जीवन जीवन्त अभिनय छ हाम्रो अनुपजीले एकदमै यो गीतलाई बुझेर चाहिँ म्युजिक भिडियो चाहिँ यसरी प्रस्तुत गर्नुभएको छ र यो प्रोजेक्टमा एउटा शरीर हुन पाउनु आफू चाहिँ त्यसमा चाहिँ एउटा हिस्सेदार बन्न पाउनु नै एउटा ठुलो कुरा हो जस्तो मलाई चाहिँ बुनु दिदीले यो बारेमा यो सब हुन त अनुपजीले नै पहिले भनिसक्नु भएको थियो अनि यो बच्चाहरूलाई भेट्ने जुन कौतुहल त एकदम धेरै भएको थियो बुनु दिदीको कामहरू सुनिरहेको थिएँ मैले उहाँले धेरै लामो समयदेखि यो सम्बन्धीको बच्चाहरूको लागि गरिरहनु भएको छ दाइले अनि मलाई भेट्ने इच्छा यस्तो प्रचुर भयो कि अब यहाँ आइसकेपछि जुन त्यो माहौल त्यो बच्चाहरूको त्यो फेस त्यो उनीहरूले गरिरहेको एक्टिभिटिज कस्तो स्मार्ट हुँदो रहे हुनुहुँदो रहेछ कि ती बच्चाहरूमा केही न केही क्वालिटीहरू चाहिँ हामीभन्दा पनि बेटर हुँदो रहेछ एकजना समीर भन्ने भाइलाई म अझै पनि सम्झिन्छु समीरै हो क्यारे उहाँको नाम समीर होइन हामीले भिडियो खिचेको ऊ मैले त्यसको सानो सेक्सन अभिनय पनि गराएको छु खुट्टाले चाहिँ उहाँले टाइप गर्नुहुन्थ्यो एकदमै स्मार्ट बच्चा एन्सर दिने चाहिँ उहाँले टाइप गरेर अब त्यो बाहेक कति चाहिँ ह्यान्डिक्राफ्टमा एक्सपर्ट हुने कोही केमा हुने सो हामीले कुन दृष्टिकोणले हेर्ने त यी बच्चाहरूलाई भन्ने कुराको अवेरनेस पनि एकदम इम्पोर्टेन्ट छ अनि सो बेला मौका पऱ्यो भने हामी यसो भिजिट पनि गरौँ भेटौँ ग्रुपमा कहिलेकाहीँ अब भनौँ न आफ्नो स्पेसल डेजहरू यता आएर मनाउन पनि सकिन्छ सो त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ र यो म्युजिक भिडियोले आई थिङ्क त्यो सचेतनाको एउटा सानो काम सानो प्रयास चाहिँ गरेको छ विशेष गरी कलाकारहरू साथीहरू त यस्तो यस्तो ठाउँहरूमा आउनु नै पर्छ जस्तो लाग्छ मलाई हाम्रो सायद दोस्रो हो क्यारे दिजुसँग किनभने भैरी सिनेमामा सनम मायालाको उहाँसँग दोस्रो मलाई दिजुसँग काम आको आवाजमा काम गर्ने एकदम इच्छा पनि थियो दिजु अब ठुलो हृदयको मलाई त भैरी नै आउँछ दिमागमा अब आफूले काम गरेर होला होइन दिजुको त हरेक गीतहरू राम्रो लाग्छ नि थ्याङ्क यू नाना यसमा हामीले तारिफ पनि गर्नु पर्दैन जस्तो लाग्छ तारिफ दिने अहिले बेला होइन कि उहाँले धेरै अगाडि प्रुभ गरिसक्नु भएको छ सो वी आर लक्की उहाँ जस्तो सिङ्गर हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा जो यता पनि आबद्ध हुनुहुन्छ फिल्म क्षेत्रमा पनि उहाँको आवाजमा काम गर्न पाउँछ आज चाहिँ अब सर्वप्रथम आजको दिन हाम्रो वर्ल्ड सर्भर पल्सी डेमा यहाँहरू सबै जो यहाँ हामीलाई मिडियाको तर्फबाट हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्ण विश्वभरमा रहेका सम्पूर्ण मानव जाति को लागि चाहिँ वर्ल्ड सर्भर पल्सीको चाहिँ शुभकामना दिन चाहन्छु अब वर्ल्ड सर्भर पल्सीको दिन हामीले चाहिँ अब किन चुन्यौँ भन्दाखेरि यो विषय नै हाम्रो यो मस्तिष्क पक्षघात सम्बन्धी हामीले बनाएको भिडियो भएकोले हामीले सुरुमा त आमा टाइटल भएकोले चाहिँ अब हामीले सुरुमा हामीले नारी दिवसको दिन चाहिँ हामीले कार्यक्रम राखेको थियो त्यो पनि हाम्रो विशेष कारणले पोस्टपोन हुनु भयो फेरि हामीले आमाको मुख हेर्ने औँसीको दिन हामीले यो कार्यक्रम राखेको थियौँ कोभिडले हामीलाई ढकेल्यो अब त्यो त्यसपछि अब आजको दिन पनि अब ढकेल्यो भने फेरि हामीले अर्को नारी दिवस अर्को साल पुग्नुपर्ने अवस्था हुन्छ र भिडियो हाम्रो बासी हुन्छ म्युजिक बासी हुन्छ किनभने दिन प्रतिदिन सङ्गीतको चाहिँ अब ट्रेन्ड चेन्ज हुँदै गइरहेको छ त्यो भएकोले चाहिँ अब मतलब हुन त गीत सङ्गीत भनेर बासी त नहोला तर अलिकति अरेन्जमेन्टको पाटोहरू चाहिँ म्युजिकको एउटा टेक्निकल पाटहरू चाहिँ अलिकति चेन्ज समयले चाहिँ अलिकति परिवर्तन गरेर लगिरहेको हुन्छ हरिजीलाई फेरि पनि तालिम बजाइदिउँ कति महेश्वरजी त अस्ति त विचार रुनु भयो अरे है मलाई बुनुले भन्दै अरे एकदमै रुनु भयो अरे भावुक हुनु भयो अरे भनेर यो गीतै त्यस्तो बनेछ है होइन साह्रै नै भावुक बनाएछ नि फेरि म पनि पछाडिबाट त्यहाँ कस्तो होला भिडियोको प्रतिक्रिया भनेको थिएँ हरि सर ठ्याक्क मेरो अगाडि हुनुहुन्थ्यो भिडियो सकेपछि ट्याक्क उठेर ताली बजाइदिनु भयो मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट त्यही हो हामीले गरेको सृजनाले एउटा जीवन्तता पाउँदै गर्दाखेरि सबैभन्दा बढी खुसी चाहिँ स्रष्टाको हैसियतमा एउटा धेरै खुसी लाग्दो रहेछ
मैले महसुस गरेँ। कतिपय गीतहरू चाहिँ शब्दले सङ्गीतले एउटा भनिरहेको हुन्छ तर भिडियो अर्कै भनिन्छ। फेरि म चाहिँ यो भिडियोको काममा चाहिँ अलिकति आफूले आफूलाई अभागी ठान्छु क्या, किनकि प्रायः प्रायः यस्तो नि अंशुपन त गीतमा खेल्ने भन्ने कुराहरू हुन्छ कि न के म जान्दिनँ त्यो कुरा चाहिँ, तर त्यति धेरै आफूले एक्सपेक्ट गरेर जतिको आउँदैन कति भयो, तर धेरै जस्तोमा त कति राम्रो आएको पनि हुन्छ। चलचित्रहरूमा त अब उहाँले बेसी नै मिहिनेत गर्नुहुन्छ, तर एल्बममा चाहिँ विशेष गरी यो गीतमा चाहिँ साह्रै नै सन्तुष्टिजनक भएको छ है। यो चाहिँ म धन्यवादी छु। यो आजको टिममा हामी मध्येमा कोही पनि नभए पनि हामी सबै अपाङ्ग, अंजु पन्तजी नभए पनि अपाङ्ग, हरिजी नभए पनि हामी अपाङ्ग, सुरक्षाजी, दिदी होइन, हाम्रो अनुपजी, हाम्रो आशुतोषजी, अब हाम्रो मिडियाको साथीहरू र मिथिला दिदी, अब हाम्रो एडिटर विकास भाइ होइन, विकास दाहाल है, विकास दाहालजी, अनि हाम्रो सिनेमाटोग्राफर उत्सव दाहालजी, उहाँहरूको काम पनि धेरै नै एकदमै जति तारिफ गरे पनि थोरै हुने काम गर्नुभएको छ है। अब यहाँ सबैले साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद हरि भाइ। आज मिथिला दिदीलाई हामी एकदमै मिस गर्यौँ, दिदीलाई एकदम धन्यवाद, आशुतोषजीलाई एकदम, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सलिल भाइ एकदम हामीलाई आज फोटोग्राफीमा सहयोग गरेर राख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरू सबै अझ उत्सव भाइलाई पनि धेरै धेरै धन्यवाद छ यहाँ, उहाँहरू त धन्यवादको योग्य नै हुनुहुन्छ, फेरि बिचरा साह्रै दुःख पनि पर्नु सरी, हामी आधा उहाँहरू आधा, दर्शकसम्म हामीलाई पुर्याउने, हामीलाई पुरा गर्ने कामै उहाँहरूको मिडिया भने नै हुन्छ। यो गीत यहाँहरू सबैको लागि फेरि पनि समापन गर्छु। कसले बुझ्छ हृदयको घाउ दुखी रहेको, कसले सुन्छ पीडामा यो मन रोई रहेको, कसले बुझ्छ हृदयको घाउ दुखी रहेको, कसले सुन्छ पीडामा यो मन रोई रहेको, सम्हाल्न खोज्छु आफै भित्र मनको पीडा मनमै राखी, मनको पीडा मनमै राखी, मजा राम्रो भयो लाइट लाइट सुन्दाखेरिको मजा त हो।